सुनसरीको इनरुवा अस्पताल लामो समय स्वार्थगत राजनीति र आर्थिक अनियमितताको चंगुलबाट उम्कन सफल भएको छ। स्वार्थगत राजनीति र आर्थिक अनियमितताका कारण साख नै गुमाउने अवस्थामा पुगेको जिल्ला अस्पताल सुनसरी अहिले निकै सुध्रिएको छ। सेवाग्राहीले परिवर्तनको अनुभूति गर्न पाएका छन्। स्रोत साधनको उपलब्धताको आधारमा अस्पतालले 24 घण्टा विशेषज्ञ डाक्टर सहितको सेवा थालेसँगै आम सर्वसाधारणको धारणा समेत बदलिएको छ। अस्पतालको सेवाप्रति विश्वास जगाएको छ। यो सुधारका लागि एक जिद्दी डाक्टरको भूमिका अहम रहेको स्थानीयहरू बताउँछन्। अस्पतालको अस्तित्व जोगाउन मुस्किल भइरहेको अवस्था बीच कार्यक्षेत्र रोजेर आएका डाक्टर देवराज घिमिरेको प्रयासबाटै अस्पताल कायापलट भएको स्थानीयहरू बताउँछन्। सुधार गर्नको लागि वास्तवमा एउटा हटी मान्छे, एउटा सन्की मान्छे चाहिँदो रहेछ। पहिला यहाँ व्यापक रूपमा चाहिँ भ्रष्टाचार हुन्थ्यो भने अहिले चाहिँ औषधि उपचार हुन थालेको छ, र वास्तवमा एउटा सशक्त टिम भयो भने अस्पतालमा सुधार हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणको रूपमा चाहिँ जिल्ला अस्पताल इनरुवालाई लिन सकिन्छ। र त्यो चाहिँ म आफैले उपचार गराउने क्रममा अनुभूत गरेको छु, र इनरुवावासीले र आसपासका स्थानीयहरूले पनि अनुभूत गर्नुभएको छ। वास्तवमा यो मान्छेले गर्दाखेरि नहुने कुरा केही पनि रहेनछ। एउटा चाहिँ सुधार गर्नको लागि भनेर यहाँ आउनुभएको डक्टरले चाहिँ एउटा प्रयास गर्नुभएको छ, यो एकदम राम्रो छ। अहिले अस्पतालमा बिरामीको चाप थेगी नसक्नु छ। अस्पताल सुविधा सम्पन्न हुँदै गएको छ। पर्याप्त चिकित्सक, सरल र सहज सेवा प्रवाहका कारण उपचार गराउनेको संख्या बढ्दो छ। कुनै समय औषधि खरिद लगायत प्रशासनिक खर्च अपारदर्शिता जस्ता आर्थिक अनियमिततामा रुमलिएको अस्पतालले यति बेला मासिक 50 लाख बढी आमदानी गरिरहेको छ। प्राथमिक उपचार गराउन समेत जान नचाहने अस्पतालमा यति बेला जुनसुकै स्वास्थ्य सेवाका लागि बिरामीहरू पुग्ने गरेका छन्। जिल्ला अस्पताल सुनसरीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरे 24 घण्टा अस्पताल खुल्नुपर्ने, सबै उपचार अस्पतालमा नै हुनुपर्ने र नागरिकले सहज उपचार पाउनुपर्छ भन्नेमा स्पष्ट रहेको बताउनुहुन्छ। मुख्य जिद्दी हो 24 घण्टा अस्पताल खुल्नुपर्छ। मुख्य जिद्दी हो सबै उपचार अस्पतालमै हुनुपर्छ। मैले के जिद्दी गरेँ? मैले अपराध गरिनँ। मैले के भने 24 घण्टा जिल्ला अस्पतालमा इमर्जेन्सीमा मेडिकल अफिसरले हेर्नुपर्छ र भनेर मेडिकल अधिकृतले चाहिँ बिरामी हेर्ने व्यवस्था गरेको छु। हरेक कुरामा यो अस्पतालको सुधारको लागि, यो अस्पतालको विकासको लागि यहाँको जनताहरूले यहाँनिर उपचार पाउनुपर्छ भन्ने कुरामा मेरो जिद्दीपना छ। सदरमुकाममा रहेको जिल्ला अस्पतालमा इनरुवावासी र जिल्लाका कोशी, हरिनगर, गढी, देवानगंज, रामधुनी लगायत क्षेत्रबाट बिरामीहरू उपचार गराउन आउने गरेका छन्। अस्पतालले ब्लड बैंक समेत सञ्चालनमा ल्याउन लागेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।